हेलो एभ्रिवान, आज चाहिँ म बनाउँदैछु अन्डा करी है। घरमा केही सब्जीहरू पनि थिएन, सो मैले सोचेँ अन्डा करी बनाउँछु भनेर है। अब अन्डा करी चाहिँ मैले यस्तो प्रकारले बनाएको छु, अन्डा ग्रेभी है। र आज चाहिँ एकदम मलाई अन्डा ग्रेभी चाहिँ हो पाकिसकेर चाहिँ मैले हाल्दैछु है कस्तुरी मेथी। एन्ड मैले बनाएँ फ्राइड राइस। फ्राइड राइसको लागि पनि त्यस्तो केही सामानहरू थिएन, सानो बडे गाजर थियो, त्यसले नै मैले फ्राइड राइस बनाएँ सिम्पल है। अन्त यस्तो म चाहिँ फ्राइड राइस चाहिँ बनाउँछु, घिउहरू हालेर गाजर हालेको थिएँ, अन्तखेरि के अरे जिरा पनि हालेको थिएँ र मेरो चाहिँ यस्तो भएको थियो। र हामी चाहिँ अब खाना खानुलाई सुरु गऱ्यौँ। फ्राइड राइस सिम्पल हो। अन्त यो चाहिँ अन्डा करी, अन्डा ग्रेभी जे पनि होस्। अन्डा चिल्ली बनाउँछु एक दिन खानुपर्छ है। सुरु गरेर मम्मी है। बाय Hah?